अमेरिकी धनाढ्य तथा टेस्ला कम्पनीका मालिक एलन मस्कले आइफोन निर्माता कम्पनी एप्पल र ओपन एआई बीचको सम्झौताको विरोध गरेका छन्। उनले यस सम्झौताका बारेमा सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै विरोध गरेका हुन्। मस्कले एक्समा लेखेका छन्, यदि एप्पल र ओपन एआई बीच सम्झौता हुन्छ भने हामी कम्पनीमा एप्पलका प्रडक्टहरू प्रयोग गर्न रोक लगाउनेछौँ। यो एउटा असामान्य सुरक्षाको उल्लङ्घन हो। एप्पलले कृत्रिम बौद्धिकता एआईलाई आफ्नो डिभाइसमा अझै परिष्कृत बनाउनका लागि च्याट जीपीटी निर्माता कम्पनी ओपन एआईसँग साझेदारी गर्ने घोषणा गरेको छ। कम्पनीको यो निर्णयका कारण आफ्नो व्यक्तिगत डेटाहरू सुरक्षित नहुने भन्दै एप्पलका प्रयोगकर्ताहरूले चिन्ता व्यक्त गरेका छन्। मस्कले कम्पनीमा आउने अन्य भिजिटर्सहरूसँग पनि एप्पलको डिभाइस छ कि छैन भन्ने बारे जाँच गरिने बताएका छन्। जाँचका क्रममा एप्पलका डिभाइस पाइएमा डिभाइस इन्ट्री गेटमै जम्मा गरिने बताए। यस्तै मस्कले एप्पलले आफै एआई बनाउन नसक्ने र प्रयोगकर्ताको डेटा सुरक्षित नहुने भन्दै विरोध गरेका छन्। एप्पल विशेष गरी बलियो सुरक्षाका लागि परिचित छ। अमेरिकी टेक्नोलोजी कम्पनी एप्पलले आफ्ना उत्पादनमा च्याट जीपीटी सेवालाई समावेश गरेको छ। एप्पलले आइओएस 18, आइप्याड ओएस 18 र म्याक ओएसमा च्याट जीपीटी सेवा उपलब्ध हुने इन्डियन स्टार्टअप न्युजले जनाएको छ। प्रयोगकर्ताले च्याट जीपीटीको विशेषज्ञता, तस्विर र कागजात बुझ्ने क्षमता र थप उपकरणमा पहुँच प्राप्त गर्न सक्ने बताइएको छ। यस कदमले एप्पल प्रयोगकर्ताहरू बीच गोपनीयताको चिन्ता बढाए पनि एप्पलले सिरी र राइटिङ टुल्सभित्र च्याट जीपीटी पहुँच गर्दा गोपनीयता सुरक्षाहरू निर्माण गरिएको जनाएको छ।